हेलो सुरुमा चाहिँ जस्तै फर्स्टमा चाहिँ आइएम स्टार्टिङ माई युट्युब च्यानल होइन। सो मेरो प्लान चाहिँ के हो भन्दाखेरि चाहिँ होइन एउटा डेटा साइन्स भनौँ है, डेटा साइन्स भनौँ अनि मसिन लर्निङ भनौँ र त्यसपछि एआई भयो होइन। यो तिनवटा कुरा होइन, यो सबै कुरा एआईभित्र त पर्छ होइन। डेटा साइन्स त मिक्स हो सबैको कुरा होइन। यो कुरा चाहिँ मैले चाहिँ होइन एउटा रिभाइज पनि गर्छु होइन, मैले पढेको कुराहरू प्लस लर्न पनि गर्छु होइन, लर्न। सो मेरो गोल चाहिँ यही हो होइन। सो इन लाइक थ्रु आउट द इयर चाहिँ होइन मेरो प्लान चाहिँ के हो भन्दाखेरि होइन जस्तै आज 0 टु लाइक 1 इयर्स होइन, 2 इयर्स, 3 इयर्स होइन, डाउन द लाइन होइन, लाइक इन्फिनिटीसम्म होइन चाहिँ के हो भन्दाखेरि यो कुरामा जे छ नि एउटा एमएल इन्जिनियर होइन अथवा अथवा के भन्छ भन्दाखेरि एआई रिसर्चर भनौँ होइन। त्यसको लागि चाहिँ जे जस्तै फाउन्डेसन्स हुन्छ नि, फाउन्डेसन्स स्टफ हुन्छ नि योहरू चाहिँ त्यो चाहिँ पुरै यहाँ सिक्ने इन पब्लिक है, सिक्ने प्लस सिकाउने प्लस लर्न प्लस टिच होइन। यो चाहिँ मेरो के हो भन्दाखेरि गोल हो होइन। सो फाउन्डेसन्समा के पर्छ त होइन, फर्स्टमा हामीले हेर्छौँ भने ठ्याक्क हामीले फर्स्टमा त प्रोग्रामिङ ल्याङ्ग्वेज हामीले पाइथन सिक्छौँ होइन। पाइथनमा यसो हेर्छौँ हामी ओओपी चाहिन्छ हामीलाई होइन। त्यसपछि मसिन लर्निङको फन्डामेन्टल्स अथवा क्लासिक एल्गोरिदम हामी हेर्छौँ, क्लासिक एल्गोज हामी हेर्छौँ होइन। यो पढ्दा पढ्दै हामीले नम्पाई पढ्छौँ होइन, हामीलाई साइपाई चाहिन्छ, हामीले पान्डाज हेर्छौँ होला यो पढ्दा पढ्दै होइन। अनि हुँदाहुँदै हामी केमा आउँछौँ भन्दाखेरि डिप लर्निङमा आउँछौँ जहाँको स्टार्टिङ चाहिँ हामी के गर्छौँ भन्दाखेरि न्युरल नेटवर्क होइन, न्युरल नेटवर्क अर एमएलपीदेखि स्टार्ट हुँदाहुँदै एमएलपी, सिएनएन, आरएनएन, त्यसपछि आयो हाम्रो आरएनएनको भेरिएसन्स एलएसटिएम भयो, जिआरयु भयो। त्यो हुँदाहुँदै डट गरेर हामी के हेर्छौँ अहिलेको हाम्रो ChatGPTहरूको लार्ज ल्याङ्ग्वेज मोडल्सको बेसिकहरू ट्रान्सफर्मर्सहरू भयो। त्यसपछि हामी भिआइटी हेर्छौँ, गर्दा गर्दै हामी अर्को के हुन्छ सायमिज नेटवर्क भन्ने हुन्छ, सायमिज नेटवर्क्स भन्ने हुन्छ र टु हेड नेटवर्क्स भन्ने हुन्छ। त्यो कुराहरू हामी हेर्छौँ होइन। र यो सबै कुराहरू हामी चाहिँ के गर्न पनि खोज्छौँ भन्दाखेरि पुरै डिप डाइभ। अब यसको भनेको चाहिँ के भन्छ डिप डाइभ प्लस यो कुरा चाहिँ अब यो कुरा लर्न गर्नको लागि फर्स्टमा के चाहिन्छ, म्याथ्स चाहिन्छ होइन। म्याथ्स चाहिँ हामीलाई केदेखि चाहिन्छ भन्दाखेरि एल्जेब्रादेखि चाहिन्छ, एल्जेब्रा। यो चाहिँ कहाँ y=mx+c लाइन हुन्छ नि, हामीले सर्टेन कुराहरू यो जस्तै y=mx+c होइन, यो स्लोप नेगेटिभ भयो होइन, त्यो कुराहरू होइन, यो लाइनको इक्वेसन भयो, त्यो कुराहरूदेखि लिएर प्लेनको इक्वेसनदेखि लिएर त्यो कुराहरू चाहिन्छ हामीलाई। सो यो कुरा रिप्रेजेन्ट यो 2Dमा होला अरे अहिले होइन। सो मल्टिपल डाइमेन्सनमा हामी हेर्छौँ, हामी त्यसबाट भेक्टरको कुरामा आउँछौँ, म्याट्रिक्सको भेक्टरलाई हामीले लास्टमा रिप्रेजेन्ट गर्ने त म्याट्रिक्समा कम्प्युटरमा होइन। अनि एल्गोरिदम्सहरू भयो, त्यो कुरा अब म्याट्रिक्स मल्टिप्लिकेसन गर्दा एल्गोरिदमको कुरा आउँछ, अर्डर अफ एनको कुरा, एन फ्याक्टोरियल डट यस्तै कुरा, टाइम कम्प्लेक्सिटीको कुरा आउँछ होइन। सो यो कुरा सबै चाहिँ हाम्रो केमा पर्छ भन्दाखेरि चाहिँ एआइएमएलमा यो कुरा बेसिक्सहरू पढ्दै जानुपर्छ, गर्दै जानुपर्छ होइन। सो अब यसपछि आयो हाम्रो प्रोबेबिलिटी एन्ड स्ट्याट्स भयो। यो मजाले बुझ्नको लागि पर्म्युटेसन अथवा एन्ड कम्बिनेसन भन्दा नि काउन्टिङ भनौँ होइन, काउन्टिङदेखि जानुपर्ने हुन्छ। सो यो कुरा लर्न गर्नको लागि जस्तै यो एउटा भास्ट ओसियन छ भने होइन, सो यसमा चाहिँ यो चाहिँ मसिन लर्निङ भयो अरे होइन, यो चाहिँ यो चाहिँ अदर कुरा भयो अरे होइन। सरी, यो मसिन लर्निङलाई चाहिँ अलिकति ठुलो बनाऊँ होइन। सो यति सानो होइन, हामी मसिन लर्निङलाई चाहिँ अझै
ठुलो एमएल लेखौँ होइन, यहाँभित्र अझै हामी डिप लर्निङ हेर्छौँ होइन। यो अहिलेको मेन च्याट जिपिटीहरूको के हो भन्दाखेरि डिप लर्निङ एल्गोरिदम्सहरू हो सबै कुरा। यो लार्ज ल्याङ्ग्वेज मोडल अहिले सबै यो ट्रेडिसनल या क्लासिकल एमएल एल्गोरिदम, क्लासिकल एमएल एल्गोरिदमहरू होला, जस्तै ऱ्यान्डम फोरेस्ट, एक्जिबुस्टहरू होइन। हामीले यो कुरा गरेका छौँ नि, यो कुरा यहाँ पढ्ला होइन। यो सबै कुरा, यो डिप लर्निङको कुरा यहाँ पर्छ होइन। सो अदर कुरा होइन। अनि डेटा साइन्स चाहिँ यो सबै यो एआई प्लस अरू ब्रान्चमा यसरी डिप लर्निङ, एमएल सबै कुरामा अरू ब्रान्चसँग चाहिँ लाइक कमन जस्तो कमन कुरा पनि हुन्छ। यो भेन डायग्राम भयो, यो कमन इन्टरसेक्सन भयो, यति कुरा होइन। सो यो बाँकी यो डोमेन कुराहरू भयो अरे। जस्तै तर हामीले लास्टमा के गर्ने भन्दाखेरि एआइएमएल अप्लाई हामी कहाँ गर्छौँ भन्दाखेरि अदर डोमेनमा अप्लाई गर्ने हो हामीले होइन। एल्गोरिदम मात्रै लेखेर त रियल वर्ल्ड एप्लिकेसन्स केही पनि हुँदैन। सो मोस्ट पपुलर के भइरहेछ त कम्प्युटर भिजनमा भइरहेछ डेभलपमेन्टहरू। त्यसपछि नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङमा भइरहेछ, जुन हामीले च्याट जिपिटीहरू हेर्छौँ, सोरा हेर्छौँ, र मल्टिमोडल भइरहेछ, मल्टिमोडल। तर के कुरा चाहिँ मिसिङ छ भन्दाखेरि चाहिँ यो कुरा चाहिँ अरू डोमेनमा चाहिँ एप्लिकेसन मिसिङ छ होइन। अरू डोमेन भनेको जस्तै फर इक्जाम्पल सिभिल इन्जिनियरिङ भयो अरे होइन, फाइनेन्स भयो अरे होइन। एज कम्पेयर टु यो कम्प्युटर भिजन र एनएलपीमा जति चाहिँ डेभलपमेन्ट भइरहेछ, त्यो कम्पेरिटिभली अरू डोमेनमा लगायत धेरै डोमेन छन् यो संसारमा त होइन। अनि चाहिँ त्यो हामीले एसजिडी गोल्सहरू हेर्दा हुन्छ, त्यहाँभित्र कति डोमेन्सहरू पर्छ। सो त्यो कुराहरू सबै अप्लाई गर्न चाहिँ स्टिल इट इज रिमेनिङ। सो एआईको त एउटा लेभलमा डेभलप भएको छ इन्टलेक्ट होइन, तर त्यसको एप्लिकेसन्स चाहिँ खोइ त, होइन। एप्लिकेसन्स त खोइ त स्टिल आजको दिनसम्म पनि इट इज 2024 होइन, फेब है। सो आजको दिनमा पनि एउटा च्याटबट मजाले काम गर्दैन, च्याटबट मजाले बनाएको छैन होइन। सो स्टिल एप्लिकेसन्सहरू त एकदमै धेरै बाँकी छ नि त होइन। स्टिल टेस्ला चलिरहेछ, त्यही पनि लट्स अफ एप्लिकेसन्स टु बी मेड होइन। सो हामी सायद यो एउटा केही एप बनाएर पनि हेर्छौँ, हामी सानो एपहरू, मिनी एपहरू बनाउँछौँ, त्यसको लागि हामी फ्रन्ट एन्ड हेरौँला अरे होइन। फ्रन्ट एन्ड चाहिँ रियाक्टमा होला अरे, रियाक्ट ब्याक एन्ड हामी गरौँला अरे, फास्ट एपिआई ज्याङ्गोमा हेर्छ अरे होइन। यो सबै कुरा गर्नलाई एमएल इन्जिनियरिङ कतै छुन आउँछ होइन। त्यसपछि त्यसलाई एमएल अप्स पनि भनिन्छ अहिलेको भाषामा होइन। सो यो कुरा पनि हुन्छ, यसमा डेभअप्सको कुरा आउँछ, डकरको कुरा आउँछ, क्युबरनेटिक्सको कुरा आउँछ, अपाची डेटा इन्जिनियरिङको कुरा आउँछ, बिग डेटा, अपाची, हडुप सबैको कुरा आउँछ। सो यति धेरै भास्ट छ होइन एज कम्पेयर टु वेब र अदर। सो यो कुरा हामी यसको पुरै मास्टरी भन्दा नि हामी चाहिँ फाउन्डेसन्स एकदम स्ट्रङ गर्न खोज्छौँ, र जति टाइम लागोस्, इन्फाइनाइट टाइम लागोस्, तर स्क्राचदेखि लास्टसम्म हामी कुनै न कुनै पोइन्टसम्म पुग्छौँ। सो द्याट इज माई गोल।